जनहित आवाज। नमस्कार आदरणीय दर्शकबिन, जनहित आवाजमा स्वागत गर्दछु। म टेक बहादुर तामाङ। जनहित आवाजमा आज नेकपा एमालेका केन्द्रीय सदस्य सांसद खेमप्रसाद लोहनी हुनुहुन्छ। उहाँसँग हामी वर्तमान राजनीतिक परिप्रेक्ष्य लगायत विभिन्न विषयमा संवाद गर्नेछौँ। उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। खेमप्रसादजी नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? आराम छ, ठिक छ। अब पार्टी विभाजन गरेको पनि 1 वर्ष 14 महिना भइसक्यो। हजुर। त्यतिखेर एक प्रकारको सिनेरियो, एक प्रकारको पीडा थियो। त्यो पार्टी विभाजनको पीडालाई अहिले यहाँले कसरी सम्झिनुहुन्छ र त्यो कसरी मलमपट्टि अब त निको हुँदै होला नि? हजुर। अब यो पार्टी विभाजनलाई मैले स्वाभाविक रूपमा लिएको थिएँ। मैले त्यसलाई खास पीडाको रूपमा लिएको छैन। तपाईँले कस्तो हुन्छ भने घाउ सैन पल्टियो भने त्यो सैन पल्टीको घाउलाई त्यसलाई चिरेर फाल्नुपर्छ। त्यो पार्टीमा जति बेला पनि विवाद मात्रै हुने, रडाको मात्रै चल्ने, पार्टीलाई विधि प्रक्रिया बमोजिम चल्न नदिने, पार्टीको मान्छे भनेर भन्ने, अनि सम्झौता र सहकारी चाहिँ अन्य पार्टीको मान्छेहरूसँग गर्ने, त्यो खालको पीडा थियो। त्यो पीडा हटेर गयो। त्यसले हामीलाई समस्या बनाएको थिएन। त्योभन्दा पहिला अझ हाम्रो पार्टीमा त त्यो नेकपा भएको बेलामा झन् रडाको मच्चिने, झन् व्यथितिहरू हुने, पार्टी चल्न पनि नसक्ने, पार्टी होइन भन्न पनि नसक्ने, हो भन्नुपर्ने, पार्टी जस्तो गरी नचल्ने, यस्तो खालको समस्या बनेको कारणले मैले त त्यति बेला यो नेकपाको एकीकरण सफल हुँदैन, अब बरु नेकपामा जो संलग्न अर्को पार्टीबाट आउनुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरू आफ्नो बाटो लाग्ने, हामीले आफ्नो बाटो लाग्ने, आफ्नो ताउलो हामी आफैले तताएर जाने, यो कसैको भरमा नउभिने, त्यो ठिक हुन्छ भनेर मैले भनेको थिएँ। त्यसकारण नेकपाबाट अरू साथीहरू एकातिर लाग्नुभयो, त्यसमा पनि म चिन्तित थिइनँ। यो हुनुपर्ने कुरा थियो, भयो, ठिकै हो भनेर भने मैले। म त्यस्तो चिन्तित भएको होइन। अब पार्टी नेकपा एमाले भित्रको केही साथीहरू त एमालेलाई नै समाप्त पार्न भनेर लाग्नु भएको थियो। एमालेलाई अगाडि बढ्न नदिएको, एमालेको अध्यक्ष केपी ओलीको कार्यक्रमलाई सफल हुन नदिएको, पार्टीभित्र बसेर एकदम खुट्टामा चाहिँ फाले लाग्ने गरेको, अगाडि बढ्नै नदिएको त्यो अवस्था थियो र भ्रम पारेको अवस्था थियो। पार्टी पङ्क्तिमा गम्भीर भ्रम पार्ने कोसिसहरू गर्नुभएको थियो, विरोधीहरूलाई खुसी बनाउने, हाम्रो पार्टीको जिम्मेवार राम्रा असल इमान्दार कार्यकर्तालाई निराश बनाउने काम गर्नुभएको थियो। त्यसकारण उहाँहरूले आफ्नो रूप त देखाइहाल्नु, पार्टी छोडेर हिँड्नु, पार्टीभित्र बसेर तीभित्र अन्तरसङ्घर्ष गर्ने, 2 लाइनको सङ्घर्ष चलाउने त्यो हिम्मतै भएन। त्यहाँ रडाको मचाउन नसक्ने भएपछि सट्ट छोडेर अब त्यस पछाडि पार्टीलाई समाप्त पार्ने दिशामा जानुभयो। त्यसकारण एकचोटि समाप्त पार्नुहुन्छ भनेर म चिन्तितै भएको थिएँ। यो स्वाभाविक प्रक्रिया हो। हाम्रो पार्टी, हामी जो पार्टीप्रति चाहिँ लागिरहेका छौँ, हामीले यो पार्टीलाई बनाएर लिएर जानुपर्छ, काम गर्नुपर्छ भनेर म त चिन्तित पनि थिइनँ। मैले स्वाभाविक रूपमा ठाने त्यसलाई। हजुर, यहाँले स्वाभाविक रूपमा ठान्दै गर्दा आम मतदाताप्रति जुन प्रकारको बेइमानी भयो, मतदाताले जुन अपेक्षा गरे त्यो अनुसार पनि हुन सकेन, किनभने ठुल्ठुला नेताहरू मिल्न भएका थिए, ठुल्ठुला पार्टीको एकीकृत भएका थिए र फेरि लामो समयसम्म त्यही पार्टीमा बसेर काम गर्ने कमरेडहरू आफ्नै पार्टीलाई विभाजन गरेर अन्ततिर जान अब जुन रडाको गरियो नि, त्यसको रहस्य चाहिँ के रहेछ त? यो 1 वर्ष त पत्ता लाग्यो होला नि। मूल कुरा भनेको जो हाम्रो पार्टीभित्र रहनुभएको साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको गलत सोच, गलत उद्देश्य, षड्यन्त्र, गलत आनीबानी नै हो प्रमुख कुरा। त्यसको निम्ति एउटा त उहाँहरू त्यो लयमा दौडिने काम गर्नुभयो। अर्को कुरा, उहाँहरूले मित्रको हो शत्रुको हो छुट्याउन सक्नु भएन। के काम गर्ने के काम नगर्ने त्यो छुट्याउन सक्नु भएन। कम्युनिस्ट पार्टी भनेको के हो र यसको वर व्यवहार नीति कार्यक्रम के हुनुपर्छ छुट्याउनु भएन र उहाँहरू षड्यन्त्रको जालमा फस्नुभयो। त्यो षड्यन्त्र भनेको पुँजीवादीहरूको षड्यन्त्र, दक्षिणपन्थीहरूको षड्यन्त्र, कम्युनिस्ट आन्दोलन विरोधीहरूको षड्यन्त्र, विदेशीहरूको षड्यन्त्र, त्यो षड्यन्त्रमा उहाँहरू पर्नुभयो र त्यो जालमा उहाँहरू फस्नुभयो। माफियाको जालमा फसेपछि उत्रिन सक्दैन नि मान्छे, सिद्धिन्छ नि त्यहाँ गएपछि।
बाँचुन्जेल त हाँसी देख्छ, तर कुन दिन माफियाले सिद्ध्याइदिन्छ ठेगानै हुँदैन, सिद्धिने हो अन्तिममा गएपछि। उहाँहरू त्यस्तै स्थितिमा पर्नुभएको। उहाँहरू माफियाको, अन्तर्राष्ट्रिय शक्तिको, नेपाल विरोधी शक्तिको, दक्षिणपन्थी शक्तिको, कम्युनिस्ट विरोधी शक्तिको जालमा उहाँहरू फस्नुभयो। त्यसरी उहाँहरू जानुभएको हो। त्यसकारण मलाई के लाग्छ भने अब ती साथीहरू जानुभएको छ। कुनै समयमा उहाँहरूले त्यहाँ रहेका पनि भ्रममा परेका मान्छेहरू अहिले त फर्केर आइरहेको छ नि पार्टीमा। फेरि त्यहाँ गएको साथीहरू एकचोटि 10 भाइ भनेर फर्किनु भयो। त्योभन्दा पछाडि अरू साथीहरू फर्किरहनु भएको छ। अहिले नै गएको स्थानीय तहको निर्वाचनमा जो साथीहरू चाहिँ त्यो नेकपा समाजवादी भन्ने तर्फबाट उम्मेदवार बन्नुभएको साथीहरू, वडा अध्यक्षको उम्मेदवारहरू, त्यतातिर रहेका सांसदहरू, प्रदेश सांसदहरू, जिम्मेवार मन्त्री बनेका मान्छेहरू एमालेमा फर्किरहनु भएको छ। हामी भ्रममा रहेछौँ, हामी षड्यन्त्रमा पर्यौँ। यो षड्यन्त्र देशी विदेशी रहेछ, अहिले बुझ्यौँ। हामी हाम्रै पार्टीमा मूल घरमा हामी फर्किँदैछौँ भनेर आउनु भएको छ। पार्टीले उहाँहरूलाई स्वागत गरिरहेको छ। अब मलाई त्यतातिर लागिरहेको साथीहरू जो नियत बस जानुभएको थियो नि, उहाँहरू ती सिद्धिने हो, त्यसको अर्को कुनै विकल्पै छैन। भ्रममा पालेर बसेर साथीहरू भ्रम चिरेर फर्किँदै हुनुहुन्छ, नियत बस गएर साथीहरू ती सिद्धिने हो नि। ती सिद्धिने हो, सकिने हो। मैले भनेको थिएँ भन्नु होला, माफियाको जालमा फसेपछि के हालत हुन्छ त्यही हालत हो उहाँहरूको, त्योभन्दा अर्को केही होइन। तर पार्टी विभाजनले तपाईँहरू सरकारमा त बाहिरिनु पर्यो नै, र भर्खरै सम्पन्न स्थानीय निर्वाचनमा त नेकपा एमालेको सर्वनाश हार भयो नि। यस विषयलाई कसरी हेर्नु भएको हो? अब पार्टी विभाजनपछि हामीलाई केही अप्ठ्यारो त बन्यो, तर हामीले के सोच्नुपर्छ भने नि, म जस्तो हुँ त्यस्तैलाई स्वीकार गर्नुपर्छ। म जे हुँ त्यसैलाई स्वीकार गर्नुपर्छ। परिस्थिति जे छ त्यसैलाई स्वीकार गर्नुपर्छ। अर्का घोडामाथि चढ्यो भनेर हामी धुरीमाथि चढेर हट गर्नु हुँदैन। हामी जस्तो छौँ त्यस्तोलाई स्वीकार गर्नुपर्छ हामीले। त्यसकारण विभाजन त मैले के देखेको छु भने त्यो असम्भव भावी थियो। त्यो हुन्थ्यो, त्यो अवश्य भावी थियो, त्यो हुन्थ्यो। किनभने पार्टीभित्र गलत प्रवृत्ति, गलत पात्रहरू भित्रिएपछि ती मान्छेहरूले पार्टीमा चाहिँ जथाभावी गर्न थालिसकेपछि उनले पार्टीलाई अगाडि बढाउन दिँदैन भन्ने कुरा त प्रश्न थियो। बाहिर जानुभयो उहाँहरू, स्वाभाविक हो। पार्टी त पार्टीको ठाउँमा नेकपा एमाले रहिहालेको छ। नेकपा एमालेको चुरो शक्ति होइन, त्यसको सङ्गठन, त्यसको जनताहरू, इमान्दार मान्छेहरू त एमालेमै छन्। अब अहिले यो निर्वाचनमा पार्टी विभाजनको समयमा केही समस्या हुँदो रहेछ, हामीले महसुस गऱ्यौँ। तर अहिलेको यो निर्वाचन हाम्रो पार्टीको विभाजनको कारणले होइन। यो निर्वाचनमा हामी कमजोर हुनुको कारण र यो के हो भने गठबन्धनको कारण हो। गठबन्धन एक्लै हिँड्नै सक्दैन, एक्लै उसले कुनै काम गर्नै सक्दैन। अनि त्यसपछि 10 थरीका मान्छेहरू, स्वार्थी समूह, स्वार्थहरू एक ठाउँमा जोडिन्छ र हाम्रो विरुद्धमा आउँछ। उही त्यो जङ्गलमा हुन्छ नि, जङ्गलमा त्यो जङ्गली कुकुरहरूको ठुलो बथानले सिंहलाई पनि कहिलेकाहीँ लखेटेर पचार्छ नि, हो त्यस्तै उनीहरूले गर्न खोजेको हो। तर नेपाली जनताले नेकपा एमालेलाई माया गरेका छन्, साथ दिएका छन्, सम्मान गरेका छन्, विश्वास गर्नु भएको छ नेपाली जनताहरूले। त्यसको उदाहरण के छ भने अहिलेको यो निर्वाचनमा हामीले सबैभन्दा ठुलो पार्टी नेकपा एमाले बनेको छ। हाम्रो पार्टीले 34% मत पाएको छ। खसेको मतको 34% मत स्थानीय तहको निर्वाचनमा नेकपा एमाले पाएको छ। त्यो मत पाउँदा पनि हामी पूर्ण रूपमा सन्तुष्ट त छैनौँ। हामी त्योभन्दा बढी हुनुपर्थ्यो। हाम्रो आकलन 35 देखि 50% हुन्छ भन्ने थियो। अब सारा संयन्त्र हाम्रो विरुद्धमा लाग्यो नि। राज्य संयन्त्र लाग्यो, अन्तर्राष्ट्रिय जगत लाग्यो, विदेशी पैसा लाग्यो, राज्यका शक्तिहरू लाग्यो, गठबन्धन लाग्यो नि। के को 5 दलीय गठबन्धन, 9 दलीय गठबन्धन हाम्रो विरुद्धमा लाग्यो नि। त्यति गर्दा पनि हामीले 34% मत लिएर आएका छौँ। 74 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमाले 33% मत लिएर आएको थियो। टोटल खर्चेको मतको लोकप्रिय मत 33% थियो। अहिले त्यो मत बढेर 34% भएको छ। यति बेला एमाले विभाजन भएर एउटा टुक्रो, त्यसलाई विभाजन भन्नु, चोइटो भन्नु, जेसुकै भनौँ न, त्यो एउटा टुक्रा त गयो नि, अर्कोतिर गएर गठबन्धनमा सामेल छ होइन। उनले हाम्रो सबै आन्तरिक कुराहरू, आन्तरिक हाम्रो टुल्स, टेक्निक्स, अहिलेसम्म गरेका इतिहास सबै लिएर गएको छ नि। हामीलाई थाहा छ नि त, त्यहाँ लिएर गएको छ। पहिलेबाट 15, 18, 20, 22 वर्ष हालिमुहाली गर्ने मान्छेहरू त देउबाजीको फेर समातेर हिँडिरहेका छन्। सबै कुरा लिएर गएको छ। तर पनि त्यो अवस्थामा पनि
पहिला 74 सालमा 33% थियो, अहिले 34% मत हामीले पाएका छौँ। 74 सालमा 293 वटा पालिका नेकपा एमाले जितेको थियो, अहिले 206 वटा पालिका हामीले जितेका छौँ। 83 वटा पालिकामा त 500 भन्दा तलको मतान्तरमा हामीले हारेका छौँ। 83 वटामा भनेपछि हामीलाई के विश्वास छ भने नि पहिलो पार्टी त हामी हुँदै हो जनमतको हिसाबले, त्यो जनमतको कुनै समयमा कदर हुन्छ, त्यसले ठाउँ पाउँछ, हामीलाई थाहा छ अबको निर्वाचनमा ठाउँ पाउँछ त्यसले। दोस्रो कुरा, सिटमा हामी दोस्रो छौँ तर लोकप्रिय मत नेकपा एमालेसँग छ। अब हुने निर्वाचनमा त्यो 34% मत बढ्नेछ। हामी माथि त चौतर्फी हमला थियो नि त, हामीलाई त कसैले धुलो चटाउने केही हुन सक्दैन, टर्च बालेर खोज्ने, सिद्ध्याइदिने, एमालेलाई पानी पिउन पनि नदिने, धेरै कुराहरू गरेका थिए। त्यस्तो त होइन रहेछ, जनता त एमालेको साथमा छ अझै पनि। त्यसकारण हामी गएको निर्वाचनमा हाम्रा पनि आन्तरिक केही व्यवस्थापनको पक्षमा हाम्रा केही त्रुटिहरू भएका छन्। सजगताहरूमा अलिकति असावधानी भएको छ हामीले गठबन्धनको जे राज्य यन्त्रको जुन ढङ्गले यिनीहरूले दुरुपयोग गरे त्यसको हामीले प्रतिरोध कसरी गर्ने भन्ने विषयमा अब छोटो समय पनि भयो, हामीले त्यो धेरै कुराहरूमा ख्याल गर्न सकेनौँ। त्यसको फाइदा गठबन्धनले लियो, धाँधली उसका धाँधली षड्यन्त्र अलिकति सफल हुन पुग्यो, घेराबन्दी ठुलो गरेको थियो हाम्रो विरुद्धमा। त्यति गर्दा पनि हामीले मत पाएका छौँ, हामीले सिट पनि त जितेका छौँ। हामी पार्टी एउटै भएको बेलामा 293 वटा पालिका, विभाजन भएको बेलामा पनि 206 वटा पालिका, त्यो पनि 83 वटा पालिकामा मैले भने 83 वटा पालिकामा 500 भन्दा कम मतले हामी पराजित भएका छौँ। हामी ती सबै कुरालाई सुधार गर्छौँ। अहिले हुने जति निर्वाचन छ 165 वटा प्रतिनिधि सभाको क्षेत्र छ, त्यसको डबल प्रदेश सभाको क्षेत्रहरू छ। हामी त्यहाँ जित्छौँ। फेरि नेकपा एमाले तपाईँलाई हामी देखाउनेछौँ मङ्सिर महिनामा नेकपा एमाले बहुमतका साथ नेकपा एमाले प्रदेश सरकार, सङ्घीय सरकार नेकपा एमाले बनाउँछ। हाम्रो त्यो तयारी छ, योजना छ, हामीसँग त्यसको आधारहरू छन्, प्रमाणहरू छ, तथ्य छ हामीसँग। हामी त तथ्यको आधारमा बोल्छौँ नि। हजुर, यहाँहरूमाथि गठबन्धन लगायत तपाईँहरूबाट चोइटेर गएको पार्टी माधव कुमारको समूहले अहिले पनि तपाईँहरू संविधान विरोधी थिए, उहाँहरू प्रतिगामी कदमको चाहिँ मतियार थिए र यो व्यवस्थालाई उहाँहरू स्वीकार्न चाहँदैन थिए भने ती लागिरहेका आरोप अझ बढाउँदै अझै निरन्तरता त्यो आरोपमाथि अझै पनि तपाईँहरूमाथि चुनावमा एउटा हतियार बनाएर आउनेवाला छ। यो सैद्धान्तिक पक्ष जसरी उहाँहरूले चाहिँ प्रशिक्षण गरिरहेछन्, जनताले त्यो कुराहरू बुझाइरहेछन्, यस विषयमा तपाईँको टिप्पणी छ? उहाँहरूको त त्यो भ्रमकै खेती हो नि। पुँजीवादी जमातले भ्रम पैदा गर्ने गर्छ, उसले आफ्नो पुँजीको दुरुपयोग गर्ने काम गर्छ। त्यो जनताको विरुद्धमा, जनताको मन मस्तिष्कलाई भाँड्ने विषयमा, त्यो शोषणको पक्षमा, भ्रम फैलाउने पक्षमा त्यसले प्रयोग गर्ने कामहरू गर्छ। अहिले पनि गर्छ त्यो पुँजीवादी दुनियाँले, हामीलाई यो सबै राम्रोसँग थाहा छ। उनीहरूको खेती नै भ्रमको खेती हो नि। संविधान विरोधी त उनीहरूले गरिरहेका छन्। कहिलेको कुन संविधानले भनेको छ अदालतको परमादेशले सरकारको विघटन हुने, अदालतकै परमादेशले चाहिँ सरकार बन्ने भने कुन संविधानमा छ र? त्यो जबरजस्ती गर्यो, न्यायालयलाई प्रभावित गर्ने काम गर्यो। न्यायालयलाई प्रभावित गरे, कुन कुन ढङ्गले प्रभावित गरे भन्ने कुरा त अहिले त्यति बेलाको प्रधान न्यायाधीशले अहिले भनिरहेछन् आफ्नो बयानमा, संसदमा गएर उनले भनिरहेका छन् होइन र? चोलेन्द्र शमशेर जबराले उनले भनिरहेका छन्, चोलेन्द्र शमशेरले त्यति बेला मलाई पनि प्रभावित गरे, गलत कामहरू गर्नको लागि लगाए, अनि केही न्यायाधीशहरूलाई प्रयोग गरे, अनि त्यस पछाडि न्याय क्षेत्रको बारलाई, वकिलहरूलाई प्रयोग गरे, त्यहाँ चाहिँ एकदम विद्रोह गर्न लगाए, असभ्य खालको चाहिँ दबाब दिन भनेर लगाए। न्यायाधीशलाई प्रयोग गरेर त्यहाँ चाहिँ बहुमत र अल्पमत गरेर त हो नि। अनि जथाभावी गरेर यसरी चाहिँ मलाई बयान गर्न नचाहँदै बयान गर्न लगाएको, म त्यो सबै पोल खोल्छु भनेर उनले भनिरहेछन्, खोलिरहेका छन्। न्यायाधीशहरूलाई प्रभावित केले गर्छ? धेरै किसिमले प्रभावित गर्छ। सर्वोच्चको न्यायाधीशलाई गरे असंवैधानिक काम, गैर कानुनी काम, जनताको आदेशबाट बनेको हो यो सरकार। यो सरकार त परमादेशबाट केही न्यायाधीशहरू गलत ढङ्गले दुरुपयोग भएर, गलत ढङ्गले प्रभावित र प्रयोग भएर उनीहरूले गरेको यो जबरजस्ती गरेको कामहरू मात्रै हो, त्यसबाट बनेको सरकार हो नि यो। अनि अहिलेको यो सरकार, यो गठबन्धन पो असंवैधानिक हो त। केपी ओलीले गर्नुभएको जुन घोषणा हो, प्रधानमन्त्रीले संसदको विघटन गर्न सक्ने त संवैधानिक व्यवस्थै छ नि, अनि त्यसको तोडमोड गर्दै त्यही पुँजीवादी जगत अहिले स्याल हुन्छ होइया मचाउने कामहरू गरिरहेको छ।
प्रधानमन्त्रीले विघटन गर्नुभयो, विघटन गरेर सत्ता आफ्नो हातमा लिइरहन खोजिया त होइन, विघटन गरेर निर्वाचन घोषणा गर्नुभएको छ, दुवैपटक निर्वाचन घोषणा गर्नुभएको छ। आखिर निर्वाचनमा त जानै पर्ने रहेछ त। उनीहरूले पनि फेरि अर्ली इलेक्सनको तुरुन्तै हामीले 1 वर्षभित्रमा अर्ली इलेक्सन गरौँ उनीहरूले भनिरहेका हुन्। भागभण्डा नमिलेर यो पछाडिसम्म आएको, अझ स्थानीय तहको निर्वाचनलाई पछाडि लैजाने कोसिस गरिरहेको थियो। असंवैधानिक हरकत त त्यहीँबाट हुने गरेको छ नि। अहिलेको सरकार यो काम चलाउ सरकार हो, तर उसले यो काम चलाउ सरकारले निर्वाचनको घोषणा भइसकेपछि कति कामहरू गरिरहेको छ, अनि ऊ कसरी संवैधानिक हुनसक्छ? अहिले नै पनि उनीहरूले संसदको आयु लम्ब्याएर मङ्सिरको निर्वाचनभन्दा पछाडि संसदको पहिलो बैठक नबसेसम्मको लागि यो अहिले भइरहेको संसदको आयु पछिसम्म लैजाने भनेर त्यो गैर संवैधानिक गैर कानुनी चाहिँ उनीहरूले प्रस्ताव अगाडि ल्याउँदै थियो। संसदमा सबले विरोध गरे, मैले पनि विरोध गरेँ, सबैले विरोध गर्यो संसदमा। अनि मन्त्रीले अस्तिको दिन मात्रै मन्त्रीले त्यो प्रस्ताव फिर्ता लिएको छ, अब म पेश गर्दिनँ भनेको छ। त्यहाँ कोसिस गरेका छन्। असंवैधानिक त नेपालको संविधानले नदिएको अधिकार बहुमतको आडमा विदेशीहरूलाई सर्लक्क आउने बित्तिकै विदेशीहरूलाई नागरिकता दिने नागरिकता विधेयक उनीहरूले पास गरेको होइन र? असंवैधानिक त उनीहरू हो नि। अनि यो देशको बजेट बनाउने कुरामा विदेशी चाहिँ बिचौलियाहरूलाई लिएर आउने, व्यापारीको प्रतिनिधिहरूलाई लिएर आउने, अनि त्यसपछि करका दर रेटहरू फिक्स गर्ने, महँगी बढाउने, यो पुँजीपतिहरूलाई, त्यो पनि दलाल पुँजीपतिहरूलाई, विदेशी पुँजीपतिहरूलाई, केही 8-10 पुँजीपति व्यापारिक ग्रुपलाई फाइदा दिने ढङ्गले बजेट बनाउने कामहरू चाहिँ गरेका छन्। त्यो कुन संविधानमा लेखेको छ? कुन लोकतान्त्रिक मूल्य मान्यतामा? संसारमा कहीँ नभएको कुराहरू उनीहरूले गरिरहेका छन्। सारा गैर संवैधानिक गैर कानुनी अलोकतान्त्रिक कामहरू यो सरकारले अहिले गर्ने काम गरिरहेको छ। अनि त्यस पछाडि ऊ त्यो सबै कुरालाई लुकाउनको लागि उनका मिडिया, उनका मान्छे, उनले पालेर पोसेर राखेको जति पनि छन् टीका सबका धन्दा खोल्ने कामहरू गरेको छ। र अहिले चाहिँ प्रतिपक्षलाई, खास गरी नेकपा एमालेदेखि अत्यन्तै डराएर तर्सिएर, एमालेले असंवैधानिक काम गरे भएर होइन, एमालेको शक्ति, एमालेको सत्य, एमालेको कामदेखि उनीहरू डराएर अहिले चाहिँ बाहिर हल्ला गरिरहेछन् असंवैधानिक एमालेले गरे भनेर। हामीले त संवैधानिक काम, चुनावमा जाउँ भनेको कुन कुरा चाहिँ असंवैधानिक हुनसक्छ? चुनावको घोषणा गर्ने कुराहरू। कानुन बमोजिम चलाउँ भनेको कुन हुनसक्छ? राष्ट्रको रक्षा गरौँ विदेशीहरूलाई भन्ने बित्तिकै त्यो चाहिँ नागरिकता नदिउँ केही समय उनीहरूलाई, 5-7 वर्ष, विदेशमा पनि त्यस्तो छ। त्यसरी चाहिँ आउने बित्तिकै उनीहरूलाई नागरिकता नदिउँ भन्ने कुन चाहिँ न त्यो इतिहासमा छ, न कानुनमा छ, न संविधानमा छ। संविधान विरोधी काम उनीहरूले गरिरहेका छन्। अनि त्यसैलाई चाहिँ लेप लगाउनको लागि, लोकतन्त्रको लेप लगाउनको लागि गलत प्रचारहरू गरिरहेका छन्। यिनका यो गलत प्रचारमा तपाईहरु जस्तो मिडियाको साथीहरू पनि फस्नुहुन्न। तपाईहरुको काम भनेको नेपाली जनतालाई सही सूचनाहरू दिने हो, नेपाली जनतालाई राष्ट्रको हितमा, राष्ट्रको पक्षमा प्रचार गरिदिने हो, सजग गराइदिने हो। तपाईहरुले पनि यस्तो कुरामा प्रचार गरिदिनुपर्छ, सही कुराहरू भनिदिनुपर्छ। दर्शकबिन, हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। हेर्दै गर्नुहोला तराम टेलिभिजन। उच्च रक्तचाप रक्षा चक्र। रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। पराक्रम चक्र। झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक, वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ। उच्च
उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। जनहित आवाज। हजुर खेमजी, यहाँले विपक्षीहरूको गठबन्धनको जुन संविधान विरोधी कुरालाई यहाँले डिनाइ गर्नुभयो। हजुर। तर संविधानमा जुन व्यवस्था गरिएको छ यो संविधानलाई अझै तपाईँको चाहिँ बलियो बनाउनको लागि तपाईँहरू जस्तो पार्टीको नेताहरूले त्यसलाई ओरिएन्टेसन गर्नुपर्ने, त्यसलाई प्रशिक्षण गर्नुपर्ने, कार्यकर्तालाई त्यो प्रकारको जनतालाई आम प्रकारको त्यस्तो प्रकारको शिक्षा दिनुपर्ने होइन र। तर तपाईँको पार्टीको नेता, प्रभावशाली नेता महेश बस्नेत, त्यसै गरी गोकुल बास्कोटाज्यूहरूले त प्रत्यक्ष सञ्चार माध्यममा यो संहिता खारेज हुनुपर्छ, यो धर्मनिरपेक्षले पनि धेरै कुराहरू बिगार्यो, त्यसैले यस विषयमा पुनर्विचार हुनुपर्छ भनेर तपाईँहरूको केन्द्रीय समितिको बैठकमा प्रस्ताव समेत पेश गर्नुभएको थियो। र यो कुरालाई कम्पेयर गर्दाखेरि गठबन्धन दलले र माधव कुमारको समूहले लगाएको जुन आरोप त प्रमाणित हुँदैन र। अब हाम्रो युवा नेताहरूले के भन्नुभयो भन्ने कुरा उहाँहरूको व्यक्तिगत विषय हो। हाम्रो पार्टी असाध्य अनुशासित पार्टी हो है। हाम्रो पार्टी सञ्चालनको सिद्धान्त लेनिनवादी सङ्गठनात्मक सिद्धान्त भन्छ। पार्टीको बहुमतको नेतृत्वले, बहुमतले, राष्ट्रिय महाधिवेशनले जुन कुराहरू, जुन नीतिहरू पास गरेको छ हामी त्यही भित्र रहेर गर्छौँ। पार्टीको त्यो नीतिभित्र रहेर पार्टीको बैठकले काम गर्छ 5 वर्षसम्म, हामी त्यो लागू गर्छौँ। त्यसकारण हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठकमा त म पनि छु नि, तर उहाँहरूले त्यो बैठकमा त्यस्तो प्रस्तावहरू ल्याउनु भएको छैन। हामी सङ्घीयता विरोधी होइनौँ, हामी सङ्घीयताको पक्षमा, हामी प्रभावकारी अधिकार सम्पन्न सङ्घीयताको पक्षमा छौँ। त्यसकारण सङ्घीयताको विपक्षमा भन्ने कुरा नगरौँ। सङ्घीयताको विपक्षमा त बरु अहिलेको गठबन्धन, अहिलेको हल्लाखोरहरू छन् जो हल्ला गरिरहेको छन् एमालेको विरुद्धमा। सङ्घीयताको बदनाम त उनीहरूले गरिरहेका छन्। तपाईँले देख्नु भएन, सङ्घ भनेर भन्ने 7 जनाले चलाउने मन्त्री परिषदमा 18 जनाको मन्त्रीमण्डल बनाइरहेछ है। एउटा घरको झ्यालझ्यालमा मन्त्री छन् होइन, कोठा कोठामा मन्त्रालय, झ्यालझ्यालमा मन्त्री, त्यसरी गरेको छ। अनि आफ्नो बाउको प्रतिष्ठान, आफ्नो बाउको नाममा है, त्यो त उनका बाउको सम्पत्ति त होइन, त्यो त राष्ट्रको सम्पत्ति हो। आफ्नो बाउको नाममा चाहिँ के खोलिरहेछ अरे, प्रतिष्ठानहरू खोल्ने कामहरू गरेछ, ट्रस्टहरू खोल्ने काम गरेछ र त्यहाँ करोडौँ पैसा लगानी गर्ने काम गरेछ। आफ्नो पार्टीको नाममा सरकारबाट पैसा हाल्ने कामहरू, भवन बनाउनको लागि, पार्टी चलाउनको लागि पैसा हाल्ने कामहरू गरिरहेछ। मैले देखेको छु बागमती प्रदेशले गरिरहेको छ, गण्डकीमा गरिरहेको छ। पार्टी कार्यालय बनाउनको लागि भनेर सरकारले पैसा हालिरहेको छ, बजेट हाल्ने काम गरिरहेछ, धमाधम बनाउने काम उनीहरूले गरिरहेछ। आफ्नो निजी संस्थाहरूमा चाहिँ पैसा हाल्ने कामहरू गरिरहेको छ, आफ्ना एनजिओहरूमा पैसा हाल्ने गरेको छ। कुनै थितिरीति केही छैन। आफ्ना मान्छेलाई मैले अहिले मात्र हेरेको छु, त्यो बागमती प्रदेशले तपाईँले अन्तर्वार्ताको भरमा 600 जना करारमा नियुक्ति गर्ने काम गरेको छ। त्यही भन्दा अगाडि 2 वर्ष अगाडि बागमतीबाट लिखित परीक्षा लिएर त्यहाँ चाहिँ इन्जिनियरहरू, केही कर्मचारीहरू नियुक्ति गरेर दिएका थियो, लिखित परीक्षा। त्यस पछाडि गएर यो अन्तर्वार्ताहरू लिएर प्रयोगात्मक परीक्षा लिएर गरेको देखेको थिएँ। अहिले चुनावको मुखमा आएर हिजो मात्रै अन्तर्वार्ता लिएको छ 22 गते उनीहरूले है। त्यो चाहिँ करारमा भर्ना गर्ने काम गरेको छ, कार्यकर्ताहरू भर्ना गर्ने काम गरेको छ। भयङ्कर बजेटको दुरुपयोग गर्ने गरेको छ र सङ्घीयताको बदनाम त, सङ्घीयताको अलोकप्रिय बनाउने काम त अहिले गठबन्धनले गर्ने काम गरिरहेको छ। कहाँ नेकपा एमाले सङ्घीयता विरोधीहरू गरेका छैन। अब हाम्रो युवा नेताहरूले को कोले भन्नुभयो त्यो उहाँहरूको व्यक्तिगत कुरा हो।
हामी त्यसको पक्षमा छैन। कहीँ गएर भन्नुभयो होला के भन्नुभयो, छलफलमा कहीँ केही विचार त राख्छन्, त्यो मान्छेले फरक फरक विचार पनि आउन सक्छ, तर त्यो पार्टीको विचार होइन। अर्को कुरा, धर्मनिरपेक्षताको पक्षमा त हामी धेरै पहिलेदेखि नै छौँ नि। कहाँ हामी हिन्दू धर्म भनेर हिँडिरहेका छौँ र? हामी सबै धर्म समान हो। हिन्दू धर्म, बौद्ध धर्म, इस्लाम धर्म, है, सबै धर्महरू चाहिँ समान धर्म हुन्, समान अवसर, समान सम्मान राज्यबाट सबैले पाउनुपर्छ। हामी त्यो त गरिरहेका छौँ। हामी धर्मनिरपेक्षताको पक्षमा छौँ। हामी कहाँ छौँ र? यो त्यसको विरुद्धमा छौँ र छैनौँ। यो सबै मैले भने नि अघि, केही स्याल हुइयाहरू चलिरहेको छ। एमालेदेखि तर्सिएका छन्, डराएका छन्। एमालेको लोकप्रियतादेखि, एमालेको राष्ट्रिय योगदानदेखि, एमालेको राष्ट्रियताप्रतिको एमालेको अडानदेखि उनीहरू डराउने काम गरिरहेका छन्। अनि उनीहरूले चाहिँ हाम्रो विरुद्धमा जताभाइ बोलिरहेछ। हामीले नराम्रो काम गरेको भएर उनीहरू त्यसरी चाहिँ हाम्रो विरुद्धमा लाग्यो हो र? हामीले राम्रो काम गरिरहेको, जसको कारणले नेपाली जनताले हाम्रो पार्टीलाई समर्थन र साथ दिइरहेको कारणले उनीहरू डराइरहेका छन्, तर्सिरहेका छन्। एक्लै हिँड्न सक्दैनन् उनीहरू। एक ढङ्गले हो भनेदेखि अपाङ्गता भएको जस्तो छ, खुट्टै छैन उनीहरूको, औला पनि राम्रोसँग टेक्न सक्दैन। 4-5वटा 5-7वटा मिलेर अनि त्यस पछाडि बैशाखी टेकेर उनीहरूले हिँडिरहेका छन्। अब त्यो छ्याउ त गर्छन् धेरै, तर पनि मन्त्री भइसकेको व्यक्तित्व, पार्टीको जिम्मेवार कमरेडहरूले समेत सार्वजनिक सञ्चार माध्यममा संहिताको बारेमा, धर्मनिरपेक्षताको बारेमा पटक पटक वकालत गर्दै गर्दा तपाईँहरूको जुन लेनिनवादी सङ्गठनमा जुन पद्धतिमा बसेको कुरा चाहिँ बाहिर चाहिँ बोल्न पाउने, अनि त्यस पछाडि होइन पार्टीमा कुरा चाहिँ पार्टीको निर्णय चाहिँ आफ्नो ठाउँमा छ, बाहिर जे बोल्दा पनि हुन्छ भन्ने, त्यसले त अर्कै प्रकारको म्यासेज हुँदैन। त्यो अराजक कुरा हो। त्यस्तो कुरा कसैले पनि गर्न हुँदैन। पार्टी नीति, पार्टी निर्णयभन्दा बाहिर गएर जथाभावी तिनीहरूले बोल्नु हुँदैन, त्यसो गर्नु हुँदैन। उहाँहरूले कहीँ त्यस्तो छलफलमा कहीँ केहीमा राख्नुभयो कि यस्तो भएको भए हुन्थ्यो, इमेजिनेसनको कुरा कहीँ केही भयो कि त्यो म भन्न सक्दिनँ। तर पार्टीको आधिकारिक फोरममा, बैठकहरूमा म पनि गएको छु, तर उहाँहरूले त्यस्तो भनेको मैले सुनिरहेको छैन। अब के हो त्यो चाहिँ बुझ्नुपर्छ। उहाँहरूले भनेको भए म त्यो पक्षमा छैन। हजुर, संहिताको जुन संरचना अन्तर्गत एउटा निर्वाचन सम्पन्न भएर, एउटा 5 वर्षको कार्यकाल सम्पन्न भएर अर्को निर्वाचन सम्पन्न भइसक्यो। यो संहिता कार्यान्वयनमा के कुराको कमी जस्तो लाग्छ? किनभने तपाईँ सङ्घीय सांसद हुनुहुन्छ, प्रत्यक्ष जनतासँग सरोकार, जिल्लासँग सरोकार र ओभरअल नेपालमा पनि तपाईँले हेरिरहनु भएको छ। यो सङ्घीय संरचनालाई जुन तपाईँको चाहिँ इन्हान्स गर्नको लागि यसमा के कस्तो कमी कमजोरी यहाँले के फिल गर्नुभयो? मूल कुरा त के हो भने दृष्टिकोणकै कमजोरी हो है। हजुर, सरकार, राज्य व्यवस्था, संसद, मन्त्री के का लागि भन्ने विषय नै दृष्टिकोणमै फरक छ। कोही मान्छेहरू त्यसैलाई मोज मस्तीको रूपमा, रिल्याक्सको रूपमा, आफ्नो स्वार्थ पुरा गर्ने ठाउँको रूपमा लिन्छन् भने कसैले राष्ट्र निर्माणको रूपमा लिन्छन्, त्यसलाई जनताको सेवा सुविधाको रूपमा उनीहरूले लिने गरेका छन्। फरकै छ। नेकपा एमाले राष्ट्र निर्माणको पक्षमा सङ्घीयतालाई, सरकारलाई, जिम्मेवारीलाई, कुनै पनि पदलाई लिने कामहरू गरेको छ। त्यसमा पनि कुनै त्रुटि, कोही व्यक्तिको त्रुटिहरू होला, त्यो झिनो सङ्ख्या, रियर केस त जहाँ पनि हुन्छ नि, त्यस्तो केही रह्यो होला। तर मूल मान्यता भनेको नेकपा एमालेको राष्ट्र निर्माण हो, जनताको हित नै हो, जनताको सुविधा नै हो। हामी त्यसमा लागिरहेका छौँ। अब त्यसो गर्दा हामीले त हाम्रो उद्देश्य, गन्तव्यलाई पुरा गर्नको निम्ति कार्यक्रमहरू बनाउने, लागू गर्ने सबै गरेका छौँ। यो देशभरि हामी मात्रै छैनौँ, शक्तिमा हामी मात्रै छैनौँ, प्रतिपक्ष पनि छ, अरू पनि छ। हामी सरकारमा भएको बेलामा त एक खालको मूल रूपमा अहिलेको गठबन्धन, पुँजीवादी जमात, गठबन्धन भनेको पुँजीवादी दक्षिणपन्थी जमात हो नि, यो स्वार्थी जमात हो। कसलाई थाहा छैन यो न यो जनपक्षीय जमात हो, न यो राष्ट्रपक्षीय जमात हो। यो त आफ्नो स्वार्थको लागि जे गर्न पनि तयार, यो देशलाई स्वाहा बनाएर आफ्नो स्वार्थ पुरा हुन्छ भने त्यो पनि गर्न तयार छ यो जमात। तर यो जमातले सङ्घीयताको बदनाम गराउने काम यही जमातले गरिरहेको छ है। र उनीहरूले सत्तालाई, सरकारलाई, पदलाई त्यो चाहिँ त्यो खाने भाँडो, स्वार्थको भाँडो, आफ्नो स्वार्थ पुरा गर्ने, आफ्नो आसेपासेको स्वार्थ पुरा गर्ने भाँडोको रूपमा लिइरहेका छन्। त्यसकारण अहिले के छ भने हामीले राम्रो, नेकपा एमाले राम्रो कार्यक्रम, राम्रो उद्देश्य अगाडि बढाउँदै, हामीले त बढायौँ त, सुखी नेपाली, समृद्ध नेपाल निर्माण गर्ने यावत हामीले योजनाका साथ हामीले बनायौँ, बिचमा पुर्याएको थियौँ। अब त्यसमा हाम्रो सरकार त्यही राम्रो काम गरेका कारणले गर्दा विदेशीहरूले उक्सायो, विदेशीको उक्साडमा यो सबै गठबन्धन लाग्यो नि।
अनि यिनीहरूले मनलाग्दी गर्ने काम गरे। कहाँ यो गठबन्धनले त्यो पनि आफ्नो दिमागले आफूले गरे हो र? यो जम्मै विदेशीको इसारामा गरेको उनीहरूले। तिम्रा स्वार्थ पुरा हुन्छ भनेर लगाइदिएछ, अनि त्यो स्वार्थ पछि गएपछि थाहा हुन्छ उनीहरूले भुटानको एरिया लेन्डुप दोर्जे कस्तो भयो त्यसलाई हेर्नेछ उनीहरूले, त्यहाँको स्थितिलाई हेर्ला। अनि यो अरू फिजीको अवस्थालाई पनि उनीहरूले हेर्ला, अन्तको स्थितिलाई पनि हेर्लान्, श्रीलङ्काको स्थिति पनि हेर्ला उनीहरूले। यो पहिला के भएको थियो त के हो भने उनीहरूलाई उक्साइदिने कामहरू गरेको छ र त्यो उक्साहटमा रहेर उनीहरूले काम गर्ने काम गरिरहेका छन्। हामीले राम्रो काम गर्दा गर्दै पनि हामीलाई बिचमा रोकिएको छ र हामी चाहिँ निर्माणको लागि, देश बनाउनको लागि, समृद्ध नेपाल सुखी नेपालीको यावत कार्यक्रमलाई हामीले अगाडि बढायौँ। अहिले त्यसलाई बिचमा रोकिएको छ त्यो कार्यक्रम। हामी अब अवसर पाएको अवस्थामा यो निर्वाचन पछाडि हामी फेरि हाम्रो त्यो कामलाई हामीले सुचारू गर्नेछौँ, सम्पन्न गर्छौँ। हामी ती कामहरूलाई त्यसरी लागिरहेका छौँ। यिनै समस्याहरू छन् अहिले। त्यसकारण अहिले के हो भने यो सरकारमा जाने कार्यक्रम गर्ने कुरामा दृष्टिकोणमा नै फरक छ नि। एउटाको दृष्टिकोण देशलाई सिद्ध्याउने, आफ्नो स्वार्थ पुरा गर्ने छ उनीहरूको। हाम्रो दृष्टिकोण देश बनाउने, देशको रक्षा गर्ने, जनताको हित सुविधाहरूको स्थापना गर्ने हाम्रो त्यसमा छ। यो दृष्टिकोणमै फरक छ। त्यसकारण आउने कार्यक्रमहरू पनि फरक छन्। हाम्रा कार्यक्रम र अरूका कार्यक्रमहरू फरक छन्। हजुर, जस्तो पनि हामी छोटो विश्रामपछि फेरि आउनेछौँ। हेर्दै गर्नुहोला तरुण टेलिभिजन। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। पराक्रम चक्र, झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। जनहित आवाज। हजुर खेम सर, हजुर यहाँले जुन संहिताकै विषयलाई मैले कन्टिन्यू गर्दैछु। हजुर, संहिताको कारणले गर्दाखेरि अहिले एउटा टिप्पणी सुनिन्छ, अर्थतन्त्र पनि डामाडोल भयो। हजुर, त्यसैले संहिता ठिक छैन भन्ने केही जमातहरू पनि छन्, केही आवाजहरू पनि छन् र कतिपय अब यसलाई एउटा आफ्नो तरिकाले उठाउने पनि छन्। साँच्चै नै के यो संहिता निर्माण गर्दै गर्दा योले खर्च बेहोर्न नसक्ने, खर्च धान्न नसक्ने, नेपालमा यहाँहरूले जुन एक्सेप्ट गरेको संहिता खर्च धान्न नसक्ने र कतै यो अर्को वैकल्पिक व्यवस्थातर्फ जानुपर्ने अवस्था सिर्जना भयो। यस विषयमा यहाँले के कसरी यहाँको मत राख्नुहुन्छ? संघीयता एकदम ठिक छ, यो बेठिक होइन। संघीयताको सञ्चालन यो प्रभावकारी ढङ्गले यो अनुशासनभित्र रहेर, सीमाभित्र रहेर गर्नुपर्छ। संघीयता भनेको छाडापन होइन, मनलाग्दी होइन। संघीयता भनेको त अनुशासन हो नि, निर्माण हो, संविधान हो, कानुन हो, त्यसको त आफ्नो प्रक्रिया छ, विधि छ। त्योभित्र रहेर संघीयताको सञ्चालन गर्नुपर्छ, संघीयताको व्यवस्था गर्नुपर्छ।
हेर्नुहोस् हामीले त कस्तो हो भने नेकपा एमाले सङ्घीयताको सन्दर्भमा नेकपा एमाले 74 सालमा सरकारमा जाँदा भर्खर गाउँपालिकाहरूको चाहिँ निर्वाचन मात्रै भएको थियो, अफिस पनि थिएन। प्रदेश सरकारको त अफिसै थिएन, त्यस्तो अवस्था थियो। त्यो अवस्थामा 7वटै प्रदेशमा प्रदेश सरकारको अर्को अफिस निर्माण गर्ने, कर्मचारीहरूको व्यवस्था गर्ने, अनि त्यस पछाडि सङ्घीय सरकारले सहयोग गरेर सङ्घीय कानुनहरू निर्माण गर्ने, परिपत्रहरू निर्माण गर्ने, कार्यविधिहरू निर्माण गर्ने, जनशक्ति वा व्यवस्थापन यो सबै काम गर्यो। वित्तीय सङ्घीयताको लागि वित्तीय वितरण गर्ने कामहरू पनि गरे संविधान बमोजिम। अब त्यस पछाडि सङ्घमा रहेका योजनाहरू जे जति थिए, पहिला त सङ्घले मात्रै सञ्चालन गर्थ्यो, योजनाहरू पनि राष्ट्रिय गौरवका योजनाहरू, राष्ट्रिय स्तरका ठुला योजनाहरू सङ्घमा राखेर अरू सबै योजना चाहिँ प्रदेशमा पठाउने काम गरेर प्रदेशलाई स्मुथली अगाडि बढ्ने काम गर्ने वातावरण एमालेको सरकारले बनायो। त्यस्तै गरेर स्थानीय तहको भवनै थिएन, भर्खर निर्वाचन भएर जनप्रतिनिधिहरू आएर बसेको, उनीहरू गएर चाहिँ बस्ने एउटा अस्थायी घरमा बस्ने ठाउँ पनि थिएन। सबै ठाउँमा स्थानीय तहको भवनहरू निर्माण गर्ने, वार्डदेखि लिएर बनाउने कामहरू गरे। त्यो संहिताको कार्यान्वयन हो। अब त्यहाँ चाहिँ अन्य अफिस कार्यालयहरू बनाउने, जनशक्तिहरू बनाउने, कानुनहरू बनाउन सहयोग गर्ने, कार्यविधिहरू बनाउने, तालिमहरू विभिन्न खालको तालिमहरू दिने, अब त्यो वित्तीय व्यवस्था गर्ने, आर्थिक स्रोतको व्यवस्थाहरू गर्ने, करहरू उठाउने, परिचालन गर्ने, योजनाहरू बनाउने, यो सबै कामहरूमा सपोर्ट गर्ने कामहरू चाहिँ सङ्घीय सरकारले गर्यो। त्यसकारण सङ्घीयतालाई कार्यान्वयनको लागि स्थानीय तहमा र प्रदेशमा उनीहरूलाई अधिकार सम्पन्न क्षमतावान बनाउनको लागि अब सङ्घीय सरकारले सहयोग गर्यो। हामीले त त्यसको एकदमै व्यवस्था गरिरहेका छौँ। तर हामीलाई के अप्ठ्यारो भइरहेको छ अहिले भने हामीले व्यवस्था गऱ्यौँ, त्यो अगाडि बढ्दै पनि थियो। जब नेकपा एमालेको सरकार ढल्यो, षड्यन्त्रवश गठबन्धनको परमादेशी सरकार आयो, त्यो सरकारले जनताको पक्षमा काम गरेन। त्यसले त सङ्घीयताको मर्म विपरीत काम गर्यो। निर्वाचनमा गठबन्धन बन्यो, निर्वाचनमा महिलाहरूलाई निर्वाचितै भएर जान नदिने गर्यो। तपाईँले 74 को निर्वाचनमा भन्नुहोस्, पालिका अध्यक्ष एउटा लिङ्गको, उपाध्यक्ष अर्को लिङ्गको छ, प्रमुख एउटा, उपप्रमुख एउटा छ। तर अहिले त के गर्ने, पालिकाको अध्यक्ष उपाध्यक्ष हेर्नुहोस् न, तपाईँले खोज्नु देशभरिमा महिलाहरूको अधिकारलाई खोसेर अध्यक्ष उपाध्यक्ष गठबन्धन भन्दै कृत्रिम रूपमा त्यसलाई चाहिँ गठबन्धन भनेर, संविधानको मर्म त त्यो होइन नि। अध्यक्ष र उपाध्यक्ष मध्ये प्रमुख या उपप्रमुख मध्ये एकजना चाहिँ पुरुष एकजना महिला होस् भन्ने हो नि। दुईटै पुरुष गरिदिएको छ अहिले। 99% स्थानीय तहमा पुरुषहरू चाहिँ गठबन्धनले जितेको ठाउँहरूमा छ। यो सङ्घीयता विरोधी कुरा हो। यो सङ्घीयताको मर्म संविधान विरोधी कुराहरू हो। अब त्यस पछाडि त्यहाँ गएर जनताको लागि काम गर्ने होइन उनीहरूले त के गर्ने भने अब काम सुरु गरिरहेका छन्। कर्मचारीहरू, पुराना कर्मचारीलाई हटाउने, जागिर खाएका मान्छेहरूलाई पुरानालाई निकालिदिने, नयाँ मान्छेहरू भर्ती गर्ने, त्यहाँका ठेक्कापट्टा आफ्नो हातमा कब्जा गर्ने, त्यहाँको जो साधन स्रोत करको उठौती गर्ने ठाउँहरू जहाँ छन् त्यो आफ्ना मान्छेहरूलाई दिने, ठेक्कापट्टा भन्दा पनि कोटेसनमा दिने। यो सरकारले हेर्नुहोस् न, आफ्नो कार्यकर्ता पाल्नको लागि सङ्घीयतामा हामी चाहिँ 20 लाख पनि उपभोक्ता समितिलाई दिने होइन, म्याक्सिमम 50 लाख थियो नि हाम्रो समयमा। अनि त्यस पछाडि 1 करोडसम्म थियो क्यारे उपभोक्ता समितिलाई। तर स्थानीय तहले 20 लाख, कुनैले त 15 लाख 10 लाख त्योभन्दा बढी चाहिँ उपभोक्ता समितिलाई होइन भनेर स्थानीय तहले चाहिँ त्योभन्दा माथिको ठेक्कापट्टाबाट सञ्चालन गर्नुपर्छ भनेको थियो। अहिलेको यो सङ्घीय सरकार हेर्नुहोस् न, गठबन्धनको परमादेशीले 5 करोडसम्मको उपभोक्ता समितिले गर्न पाउने उसले ऐन पास गरेको छ, कानुन लिएर आएको छ। त्यो आफ्नो कार्यकर्तालाई 5 करोडसम्म पोस्नको लागि गर्ने कामहरू गरिरहेछ। जनतालाई रिसोर्सफुल, देशलाई, हाम्रो चाहिँ सरकारहरूलाई रिसोर्सफुल बनाउनको लागि हामीले चाहिँ कर पनि लिने, त्यो करको सदुपयोग पनि ठिक ढङ्गले गर्ने व्यवस्था गरिरहेको थियो। अहिले त के गर्यो भने जनताबाट ट्याक्स चाहिँ उठाउने, कर चाहिँ उठाउने, त्यसको फाइदा चाहिँ 8-10वटा घरानिया पुँजीपतिहरूलाई पाउने कामहरू गरेको छ। 2टा बिचौलियाहरू त्यो उसमा हुलेर करको दर रेट बनाउने मन्त्री, कस्तो लज्जास्पद कुरा होला। मन्त्रीले बिचौलिया राखेर बजेट बनाउँछ, अब त्यो बजेटको फाइनल गर्छ, करको दर रेट फाइनल गर्ने काम गर्छ। हुलेर 500वटा आइटमको दर रेटहरू चाहिँ कर्मचारीहरूले पेश गरेको दर रेटलाई
500वटा आइटम चाहिँ त्यो जो मैले भने 8-10वटा व्यापारीहरू छन् तिनले जे भन्यो त्यसमा चाहिँ हेरफेर गर्ने काम गरेछ, दर रेट हेरफेर गर्ने काम गरेछ, जसको कारणले राजस्व बढ्ने होइन, अब राजस्व घट्छ। त्यसबाट पाउने सुविधाहरू चाहिँ केही बिचौलियाले, केही तिनै सीमित व्यापारीहरूले, त्यो चाहिँ राष्ट्रिय पुँजीपतिहरूले होइन, त्यो दलाल पुँजीपतिहरूले, विदेशका निम्ति काम गर्ने पुँजीपतिहरूले पाउने खालको अवस्था छ। नेपालीहरूले पाउने अवस्था छ। त्यस कारण के हो भने रिसोर्स जो जम्मा गर्ने, ढुकुटी जम्मा गर्ने काम छ त्यो पनि उनीहरूले गर्न सकिरहेका छैन। अनि त्यस पछाडि दोष संहितालाई दिने कामहरू गर्छ। अब तपाईँले हेर्दै जानु होला 5 वर्षभित्रमा राष्ट्रको ढुकुटीलाई टाट उल्टाउने कामहरू गर्छन्। अहिले पनि वित्तीय व्यवस्था टाट उल्टाउने काम कसले गरेको? यो देशको वित्तीय व्यवस्थालाई चाहिँ विच्छेद बनाउने काम। ब्याङ्कमा जानुस्, 4 पैसा पनि ब्याङ्कमा छैन, ब्याङ्कले दिन सक्दैन, बजारमा पैसा छैन। यो अवस्था कसले बनाएको? यही व्यथितिको कारण यो सरकारले बनाएको। उतातिर महँगी झन्डै 35%ले महँगी बढाउँछ, अनि त्यस पछाडि राष्ट्रको ढुकुटी टाट पल्टाउने काम गर्छ। विकास निर्माणका कामहरू केही पनि गर्न सक्दैन उसले, अहिलेसम्म केही सुरुवात गरेको छैन, गर्न सक्दैन, बजेट दिन सक्दैन। अनि यतापट्टिबाट जनताबाट कर ट्याक्स उठाउने काम चाहिँ गर्छ, खुवाउने काम चाहिँ त्यो बिचौलियाहरूलाई र त्यस पछाडि दलाल पुँजीपतिहरूलाई पोस्ने कामहरू गरिरहेको छ। यस्तै कामले भ्रम पैदा भएको छ, जनतामा वितृष्णा निराशा पैदा भएको छ। यो गठबन्धनको कारणले, गठबन्धनले गरेको व्यथिति अव्यवस्थाको कारणले यस्तो भएको हो। अनि ऊ दोष कसलाई छार्न खोज्छ भने मिडिया त छ। मिडिया त्यही मैले अघि भनेको गलत खालका मान्छेहरूले त्यो मिडिया सञ्चालन गरेका छन्। कति मिडियाहरू राम्रा छन्, तपाईँहरूको जस्तो मिडिया राम्रो पनि छ, राम्रो काम गर्ने मिडिया पनि छ, हामीले देखिरहेका छौँ। तर जसले त्यो दलाल पुँजीपतिहरूको, राष्ट्र विरोधीहरूको, देशलाई चाहिँ खलिखङ्गार बनाउनेहरूको पक्ष पोषण गरिरहेका छन्, प्रचार गरिरहेका छन् र जनताको विरुद्धमा भ्रम पैदा गर्ने काम गरिरहेका छन्। अब त्यस्तो मिडियाहरू पनि देखिरहेको छ। तिनीहरूलाई सञ्चालन गर्ने काम, तिनीहरूको मिसयुज गर्ने कामहरू चाहिँ गरिरहेका छन् उनीहरूले। यो समस्याको विषय हो नि। अनि उनीहरू गर्ने बेलामा आफू बदमासी गर्छन्, दोष अन्तलाई गर्नको निम्ति त्यो मिडियालाई गलत ढङ्गले प्रयोग गर्ने कामहरू गरिरहेका छन्। त्यति कुरा मात्रै हो त्यसलाई। हजुर, अर्थमन्त्रीले बजेट बनाउने सिलसिलामा बिचौलियाहरूलाई प्रवेश दिए, दलाल पुँजीपतिहरूको त्यहाँ प्रतिनिधि प्रवेश गरे भन्ने कुरा यहाँहरूले आरोप लाउनुभयो। हजुर, त्यो अनुसारको उहाँले राजीनामा पनि दिनुभयो, संसदमा छानबिन समिति पनि गठन भयो, तर त्यसले उहाँलाई चोखाइदिनुभयो। यो त तिमी कुटिया गर जस्तो गर, म रोया जस्तो गर्छु भन्ने तपाईँहरूको कता तपाईँको त्यो भनौँ न एउटा जुङ्गाको लडाइँ भन्ने पनि टिप्पणी छ। यो समस्या यहाँहरूको जुन विरोध उहाँको पुनर्स्थापनामा भएर फेरि मन्त्री हुँदै गर्दा पहिलाको नेकपा एमालेको जोस र जाँगर देखिएन नि त। हस् भइहाल्छ भनेर छोड्नुभयो नि त त्यो एउटा समितिमा चाहिँ नोट अफ डिसेन्ट लेखेर त। अब यो लोकतन्त्रको दुर्गुण भनेको कहिलेकाहीँ गलत भइदियो भने, मैले भने दृष्टिकोण नियत खराब भइदियो भने लोकतन्त्रमा समस्या आउँछ। त्यसको दुर्गुण भनेको बहुमतको तानाशाही हो। यो बहुमतको तानाशाही हो। गठबन्धन बनाएर जोड्या छ, 10 थरीको एक ठाउँमा जम्मा भएका छन्, स्वार्थका लागि काम गर्ने गर्छन् उनीहरूले। अनि त्यस पछाडि आफ्ना गलत कामहरू चाहिँ गर्ने काम, तानाशाही गर्ने देखाउने कामहरू उनीहरूले गरिरहेका छन्। अहिले भएको पनि त्यही हो। हेर्नुहोस्, बहुमत एकातिर देखिरहेको छ, अब गलत ढङ्गले चाहिँ त्यसको प्रचार गर्ने कामहरू उनीहरूले गरिरहेका छन्। तर त्यो बहुमतको तानाशाहीको विरुद्धमा तपाईँले जसरी सशक्त आवाज उठाउनु पर्छ, गऱ्यौँ हामीले संसदमा, सडकमा आवाज उठाउनु पर्थ्यो, त्यो त देखिएन त। हामीले तपाईँले भने जस्तै हामीले संसदमा चुप लाएर बसेको होइन, हामीले एकदमै विरोध गरेका हौँ। उनीहरूले चाहिँ त्यो जो बिचौलियाहरूलाई हुल्ने कामहरू गरे, हामीले सबै गरेको। हामीले त संसदीय प्रक्रियाबाट, संसदीय विधिबाट हामीले चल्नु पऱ्यो नि। त्यहाँ त हामी त्यहाँ अल्पमतमा छौँ, तर हामीले सशक्त आवाज उठायौँ, विरोध गऱ्यौँ, नारा जुलुस गऱ्यौँ, नारा लगाइरहेका छौँ। हामी यो संसदको कार्यविधिले, संसदीय लोकतान्त्रिक मूल्य मान्यताले विपक्षीहरूले नारा लगाइरहेको, आवाज उठाइरहेको, बोलाइरहेको, रोक नगर भनिरहेको अवस्थामा जबरजस्ती पास गर्नुहुन्न भन्ने छ लोकतान्त्रिक विधि मान्यता हो त्यो। तर यिनीहरू के को लोकतान्त्रिक विधि मान्यता गर्छन् र उनीहरू जे पनि गर्न तयार हुन्छ नि, जति बेला जे पनि गर्न तयार हुन्छ, तर उनका स्वार्थ पुरा हुनु पर्यो, उनले भने बमोजिम हुनु पर्यो। गरे हामी नारा जुलुस गरिरहेका छौँ, विरोध गरिरहेका छौँ, बोलिरहेका छौँ। अब उनीहरूले अर्कोतिरबाट लिएर गएर चाहिँ पास गर्ने काम गरे। हाम्रो बहुमत छ, हामी बहुमतले पास गर्छौँ भने अब त्यस पछाडि छानबिन गर्ने कामहरू पनि भयो। छानबिन त के भएर थियो, आफै झाँक्री आफै बोक्सी छ नि।
बहुमत उनीहरूको थियो, बहुमतले चोख्याउने काम गर्यो, हामीलाई थाहा थियो। तर पनि हाम्रो जो त्यो छानबिन समितिमा बस्ने हाम्रो सांसदहरू हुनुहुन्थ्यो, उहाँहरूले नोट अफ डिसेन्ट गर्नुभएको छ। उहाँहरूले चाहिँ यो एकदम यो जालझेल हो, षड्यन्त्र हो, त्यो बिचौलियाहरू गएकै हुन्। त्यहाँ त प्रश्न देखियो नि, एउटा घरको पब्लिकको एउटा सडकको त्यो के भन्छ सिसिटिभीको फुटेज हराउँदैन, एउटा व्यक्तिको घरमा राखेको हराउँदैन, अफिसमा राखेको हराउँदैन, अनि सिंहदरबारको मन्त्रालयभित्र भएको चाहिँ डिलिट हुन्छ। 3 महिनासम्म सिसी फुटेज राखिराख्नुपर्ने त्यो चाहिँ कानुनी व्यवस्था छ। 3 महिना होइन, त्यो 13 दिनमा हटाइदिने काम गरेछ। त्यो मन्त्रालयमा काम गर्यो, मन्त्रालयको मन्त्री नै त्यस्तोमा लागेपछि के लाग्छ त? मन्त्रीले बदमासी गर्यो, आफ्नो एउटा कर्मचारीलाई खटाइदियो, सिसिटिभी फुटेज नै त्यहाँबाट हरायो, चोरी भयो त्यहाँबाट। यस्तै छ। दर्शक छोटो विश्रामपछि फेरि आउनेछौँ, हेर्दै गर्नुहोला धर्म टेलिभिजन। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। पराक्रम चक्र, झै झगडा शान्ति गर्न, युद्धहरूमा विजय हासिल गर्न, शारीरिक वाचिक र मानसिक पराक्रमी बन्न, सधैँ सबै शत्रुहरूबाट अपराजित हुन यो पराक्रम चक्र लगाइन्छ। उच्च रक्तचाप रक्षा चक्र, रिस उठ्ने, रिसको कारणले मन बसमा राख्न नसक्ने र उच्च रक्तचाप रोगको समाधान गर्न यो उच्च रक्तचाप रक्षा चक्र लगाइन्छ। जनहित आवाज। हजुर खेमजी, अब निर्वाचनको अभियान अब 2 महिना 11 दिन बाँकी जस्तो लाग्छ मलाई हिसाब गर्दा। हजुर, अबको निर्वाचनमा खेमप्रसाद लोहनीले टिकट पाउँछ क्या पाउँदैन, त्यसको लागि के गृह कार्य हुँदैछ? तपाईँको क्षेत्रमा पनि दर्जनौँ कमरेडहरूको नाम देखिन्छ। हजुर, सधैँ खेमलाई दिने हो त, यसपालि त हुन्न भन्ने ग्रुपिजम पनि छन्। पार्टी फुटी पनि फेरि ग्रुपिजम भइरहेछ। हजुर, यस विषयमा तपाईँको रिभ्यू के छ? अब म नेकपा एमालेको जिम्मेवार, वफादार, इमान्दार, अनुशासित कार्यकर्ता हो। मलाई पार्टीले जहाँ जे जिम्मेवारी दिन्छ म त्यो जिम्मेवारी एकदम सजिलोसँग हाँसी हाँसी उत्साहपूर्वक म त्यो एकदम हलुका मनले म त्यो जिम्मेवारीहरूलाई पुरा गर्छु। त्यसकारण मलाई यो निर्वाचनको जुन अनुमति पत्र टिकट भन्छन् त्यो टिकट मेरो लागि ठुलो कुरा होइन। मलाई के लाग्छ भने मैले एकदम धेरै अहिलेसम्म मैले कुनै पनि पदमा म घनीघसी गरेर आएको छैन। मलाई चाहिँ पार्टीले निर्णय गरेर दिएकोमा म तयार भएर लिएर आएको हो, जिम्मेवारी निर्वाह गरेको। म अहिले पनि त्यसै गरी छु। मै नै हुनुपर्छ भन्ने मेरो दाबी पनि होइन, तर मैले यो अप्ठ्यारो परेको अवस्थामा, यो चुनौतीपूर्ण अवस्थामा, एकदमै ठुलो घेराबन्दी छ, यो अवस्थामा मैले पार्टी छोड्नुहुन्न, पार्टीको जिम्मेवारी छोड्नुहुन्न भन्नेमा म छु। अब पार्टीले के निर्णय गर्छ त्यो निर्णय मान्ने कुरामा म एकदम तयार छु। अब सजिलो अवस्थामा गठबन्धन गरेका थियौँ, निर्वाचन जित्यौँ, म सांसद पनि रहेँ,
भएँ। अब अहिले चाहिँ हामीलाई चौतर्फी आक्रमण भइरहेको षड्यन्त्र भइरहेको बेलामा मैले चाहिँ म होइन ल अरू कोही अगाडि सर भनेर मैले भन्ने कुरा त्यो ढ्याङ्ग्रो ठटाउनेले भन्छ नि राम्रो राम्रो कुरा पाए चाहिँ म छु नि भन्छ अनि ऋण तिर्ने कुरा दुःख गर्ने कुरा पाए चाहिँ लौ न साथी हो अरू साथीहरू बोलिदेऊ भनेर भन्यो भन्ने छ नि हाम्रो पहिलाको भनाइ छ नि एउटा होइन त म त्यस्तो गर्दिनँ म चुनौतीको सामना गर्नको लागि अप्ठ्यारो परिस्थितिमा उभिनको लागि आगोको अगाडि खेल्नको लागि म जहिले पनि तयार भएको मान्छे हो आवश्यक पर्छ भने म अहिले पनि गर्छु अब मेरो पार्टीले चाहिँ होइन तपाईँ बस्नुहोस् तपाईँले निर्वाचनको कमान्ड गर्नुहोस् अरू मान्छेलाई त्यो भन्नु हो भने म त्यो पनि मान्न तयार छु हामीले काम गर्ने ठाउँ यो संसद मात्रै होइन योभन्दा अरू पार्टीका अरू ठाउँ पनि छन् अरूमा पनि गरेर जान सकिन्छ अब अहिले गुटबन्दीको जुन कुरा छ अब जति गुटबन्दी गरे पनि निर्वाचन क्षेत्र त मै भएको निर्वाचन धादिङ 2 नै हो है अब त्यो त्यहाँको धादिङ 2 को सिनियर पार्टीको कार्यकर्ता नेता जे भने पनि सिनियर मै हो त्यहाँको अरू जो साथीहरू अहिले इच्छा राख्नु भएको छ उहाँ साथीहरूले जायज हो उहाँहरूले इच्छा राख्ने कुरा पनि मैले पनि इच्छा राखेको छु व्यक्त गरेको छु सिफारिस भएको छ जिल्लाबाट अब पार्टीको नेतृत्वले त्यसलाई केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा हो अब कस्तो निर्णय गर्नुहुन्छ खास गुटबन्दी होइन साथीहरूले इच्छा राख्नु भएको हो हामी के गर्छौँ भने निर्वाचनमा त्यहाँको आवश्यकता स्थिति अनुसार हेरेर पार्टीले निर्णय गर्छ केन्द्रीय कमिटीले हामी फेरि एकजुट भएर अगाडि बढ्छौँ म भएँ अरू साथीहरू एकजुट हुनुहुन्छ अरू साथी हुनु म एकजुट हुन्छु हामी अगाडि बढ्छौँ त्यसमा हाम्रो हानथाप विवाद केही हुँदैन यो सामान्य कुरा हो यो मूल कुरा त आन्दोलन हो पार्टीको विषय हो जनताको मतको रक्षा हो सजिलो अवस्थामा तपाईँले निर्वाचन जितेको कुरा भनिसक्नुभयो त्यतिखेर अब पार्टी पनि 2टा पार्टी एक थियो अब अहिले त तपाईँको 5वटा पार्टीले गठबन्धन गर्दैछ त्यो गठबन्धनसँग तपाईसँग जुट्नको लागि तपाईसँग कस्तो शक्ति छ अब यो 5वटा पार्टी त मैले आँखाले देखाएको छैन आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुला भने जस्तै छ यो है यो झुसे बारुलाहरू है झुसे बारुला केही जम्मा भएको छ यिनीहरूलाई किचिमिची बनाएर अगाडि जान सक्छौँ हामीले मूल कुरा त हामीसँग 34% मत त हामीसँगै छ नि त्यसमा अलिकति बढाउने कुराहरू हो हामीले त्यसमा 5-7% मत बढायौँ भने पनि हामी निर्वाचन जित्न सक्छौँ तटस्थ मतहरू पनि छ त्यो अवस्था छ एउटा त हामीले हाम्रो सरकारले गरेको जुन कामहरू छ हामी सरकारमा रहेको बेलामा गरेका जति पनि राष्ट्रिय योगदानका महत्त्वका उपलब्धिका विषयहरू छन् त्यो हामी जनताको बीचमा लिएर जान्छौँ हामीले जनतालाई हामीले अनुरोध गर्छौँ दोस्रो कुरा यो गठबन्धन सरकारले गरेको जति पनि राष्ट्रघाती कामहरू छ महँगीको विषयहरू छ यसले खेलेको नाटक एमसीसी एसपीपीको नाटक छ नि त्यो पनि एउटा गजबको नाटक छ त्यसलाई त हामीले मञ्चन गर्नुपर्छ सडक नाटक बनाउनुपर्छ त्यसलाई एसपीपी र एमसीसीलाई है त्यो सडक नाटक पनि हामी त्यहाँ जनताको अगाडि पर्दाफास गरिदिन्छौँ त्यो सडक नाटकको पनि हामी त्यो गरेर जान्छौँ अब अरू यिनले गरेका चाहिँ राष्ट्र विरोधी कामहरूको यिनीहरूले हाम्रो देशको सीमा मिचिरहेको त्यो भारत लिम्पिया धुरा अहिले पनि हाम्रो हो भनेर भन्न सक्दैन उनीहरू कानमा तेल हालेर बस्छ थाहा नपाए जस्तो गरेर सन्चो मानेर बस्छ भारतीय एसएसपीले हाम्रो जयसिंह धामी जस्तो युवालाई चाहिँ महाकाली नदीमा तुइन काटेर खसाइदिएर मारेको छ त्यसको विरुद्धमा चुँ बोल्न सक्दैन यिनीहरू त्यस्तो खालको अवस्थाहरू गरिरहेको छ अब यिनले गरेको नागरिकतादेखि लिएर महँगी बढाएको बिचौलिया व्यथिति गरिरहेको निर्वाचन आचार संहिताको विपरीत गरिरहेको जे जति विषयहरू छन् स्थानीय तहमा देखाएको नाङ्गो नाच जस्तो छ तपाईँले 5 वर्ष हेर्नु होला नेपाली जनताले थाहा पाउँछन् 5 वर्षमा स्थानीय तहलाई खलीखङ्गार खोक्रो बनाउनेछ भ्रष्टाचारको र त्यस पछाडि कुशासनको अखडा बनाउनेछ जनताहरू नै यिनका विरुद्धमा कुचो लौरो लिएर जनताहरू चाहिँ बाहिर उठ्नेछन् त्यो स्थिति बन्नेछ जनताले थाहा पाउँछ नि यिनले गरेका त्यसकारण उनले गरेका जे जति नराम्रो कुराहरू छन् व्यथितिहरू छ राष्ट्र र जनघातका विषय छन् त्यो पनि हामीले लिएर जान्छौँ हामीले गरेका राम्रा कामहरू पनि हामीले लिएर जान्छौँ र भावी हामीले गर्ने योजनाहरू के छन् त्यो योजना भनेको त प्रमुख कुरा त हामीले समृद्धिको अभियान जो चलाएका थियौँ यिनले अहिले त्यसलाई ब्रेक गरिदिएका छन् हामी त्यसलाई सम्पन्न गर्ने दिशामा हामीले लिएर जानेछौँ हामी सम्पन्न गर्छौँ त्यसमा अर्को हाम्रो 15औँ योजनाले निर्दिष्ट गरेको कुराहरू होइन अब त्यस पछाडि सन् 2030 सम्ममा
हामीले चाहिँ जो पुरा गर्नुपर्ने चाहिँ अन्तर्राष्ट्रिय स्तरको मापदण्डहरू छ त्यसलाई हामीले पुरा गर्नुपर्ने विषयहरू, यी सबै विषयहरूलाई हामीले लिएर जानेछौँ र हामी सरकारमा गर्दा गरेका हामीले जति सुधारहरू थिए नि त्यो विषयहरू पनि हामीले लिएर जान्छौँ। हामीले त 14वटा सूचकहरूमा त्यसमा चाहिँ हामीले सुधार गरेका छौँ, वृद्धि गरेका थियौँ। यिनीहरूले त अहिले त्यो वृद्धि होइन, त्यो सूचकहरूलाई अब अहिले त आर्थिक सूचक पनि तल झार्ने काम, मानवीय विकासको सूचक पनि तल झार्ने काम, रोजगारीका सूचकहरूलाई पनि तल झार्ने काम, सुशासनका सूचकहरूलाई पनि तल झार्ने काम, लथा लिङ्ग व्यथिति बनाउने काम गरिरहेको छ नि। हामी त्यो सबै कुराहरूलाई हामीले जनताको बिचमा लिएर जान्छौँ। त्यसकारण र निर्वाचनमा उनले गरेका जति नै धाँधली र बदमासीका, षड्यन्त्रका, राज्य शक्तिका दुरुपयोगका जति हरकतहरू थिए हामी त्यो हरकतलाई अब हुन दिँदैनौँ, हामी त्यसलाई चेक गर्छौँ। त्यसकारण हामीले अबको निर्वाचनमा चाहिँ हामी जित्ने ढङ्गले हामीले तयारी गरेका छौँ। हामी जित्छौँ, हामी सरकार बनाउँछौँ, हामीलाई कुनै समस्या छैन यसमा। महत्त्वपूर्ण विचारको लागि धन्यवाद छ। धन्यवाद सर, धन्यवाद। तपाईँलाई पनि एकदम धेरै धन्यवाद, जनहित आवाजलाई पनि धन्यवाद, टेक सरलाई पनि धन्यवाद। दर्शकबिन, आजको पूर्वनिर्धारित कार्यक्रम सकिएको छ। हामी अन्तर्संवाद गर्दैथ्यौँ खेमप्रसाद लोहनी, नेकपा एमालेका केन्द्रीय र आगामी निर्वाचनको लागि प्रस्तावित उम्मेदवारसँग। हेर्दै गर्नुहोला धर्म टेलिभिजन। हामीलाई बिदा दिनुहोस्। नमस्कार।